हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालहरूलाई अनिवार्य रूपमा फिभर क्लिनिक सञ्चालन गर्न निर्देशन दिएको छ। सबै सरकारी अस्पतालहरूलाई कम्तीमा 50% शैय्या कोरोना सङ्क्रमितको व्यवस्थापनका लागि छुट्याउन निर्देशन दिएको छ। नियमित रूपमा अस्पतालहरूमा सेवा लिन आइरहेका बिरामीलाई कोभिड-19 सङ्क्रमण पुष्टि भएका आधारमा मात्र अन्य अस्पतालमा नपठाउन पनि अपिल गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा भइरहेका प्रयासबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। नेपालमा हाल नयाँ भेरिएन्टको कोरोना सङ्क्रमण देखिन थालेको छ। नेपालमा युके भेरिएन्ट र भारतको डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ र डबल म्युटेन्ट भेरिएन्टको एकै भाइरस परिवर्तन भएर 2 फरक प्रकारको स्वरूप देखिनु हो। पहिलो लहरको तुलनामा 18 वर्ष मुनिका बालबालिकामा लक्षण सहितको सङ्क्रमण दर वृद्धि हुनु र युवाहरू पनि सिकिस्त हुने दर बढ्नु यसपटकको मुख्य चिन्ताको विषय हो। सङ्क्रमण फैलनबाट रोक्न र सङ्क्रमित भएमा ध्यान दिनुपर्ने कुराहरूबारे एकजना फिजिसियनसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले आफू मातहतका सबै अस्पतालमा 50% बेड कोभिड-19 का बिरामी व्यवस्थापनको लागि छुट्याउन निर्देशन दिएको छ। देशमा कोरोना संक्रमण पुनः तीव्र गतिमा फैलन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो निर्देशन दिएको हो। मन्त्रालयले जारी गरेको सूचनामा सबै सरकारी अस्पतालमा कोभिड-19 का बिरामीको लागि 50% बेड छुट्याउन भनिएको छ। कोभिडका बिरामीलाई यसअघि तोकिए अनुसार नै निःशुल्क सेवा प्रदान गर्न समेत निर्देशन दिएको छ। यस्तै मन्त्रालयले पीसीआर परीक्षण गर्ने निजी प्रयोगशाला र कोभिड-19 को उपचार गर्ने निजी अस्पतालको हकमा पनि शुल्क तोकेको छ। मन्त्रालयले निजी प्रयोगशालाले 2000 रुपैयाँ नबढाई शुल्क लिन सक्ने उल्लेख गरेको छ।
कोभिडको उपचार गर्ने निजी अस्पतालले संक्रमितको औषधि बाहेक उपचारको लागि संक्रमणको जटिलताका आधारमा सामान्य अवस्थाका बिरामीको लागि प्रतिदिन 3,500, मध्यम अवस्थाको लागि प्रतिदिन 7,000 रुपियाँ र जटिललाई प्रतिदिन 15,000 रुपियाँ र त्यसमा 50% थप नबढ्ने गरी लिन सक्ने उल्लेख गरेको छ। मन्त्रालयले निजी अस्पतालहरूमा नियमित सेवा लिन आएकाहरूलाई कोभिड-19 पुष्टि भएकाले मात्रै अन्यत्र रिफर नगर्न समेत अनुरोध गरेको छ। यस्तै सबै अस्पतालहरूलाई फिभर क्लिनिक सञ्चालनमा ल्याउन तथा कोभिड-19 को परीक्षणको लागि नमुना सङ्कलन गर्ने तथा परीक्षणको व्यवस्था मिलाउनेतर्फ ध्यान दिन आग्रह गरेको छ। नेपालमा फेरि कोरोना भाइरस संक्रमण फात्तै बढेको छ। पछिल्लो समय दैनिक 500 को हाराहारीमा संक्रमण देखिन थालेको छ र यो क्रम बढ्दो क्रममा छ। गत वर्ष गम्भीर अवस्थाका संक्रमितहरू अधिकांश 50 वर्ष माथिका थिए, तर अहिले अधिकांश संक्रमितहरू किशोर तथा युवा अवस्थाका रहेको मन्त्रालयले जनाएको छ। कोभिड-19 को उकालो मानचित्रलाई मध्यनजर गरी सरकारले स्वास्थ्य मापदण्ड पालनासँगै भिडभाड नियन्त्रणमा मुख्य ध्यान केन्द्रित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी भेला नहुन आग्रह गरेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ। उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो।
पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सिर्जना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। नेपालमा कोरोना संक्रमणको दर बढ्दै जाँदा त्यसले जनमानसमा एक प्रकारको भय उत्पन्न भएको छ। नेपालमा हाल नयाँ भेरिएन्टको कोरोना संक्रमण देखिन थालेको छ। नेपालमा युके भेरिएन्ट र भारतको डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ। डबल म्युटेन्ट भेरिएन्ट भनेको परिवर्तन भएर दुई फरक प्रकारको स्वरूप देखिनु हो। पहिलो लहरको तुलनामा 18 वर्ष मुनिका बालबालिकामा लक्षण सहितको संक्रमण दर वृद्धि हुनु र युवाहरू पनि सिकिस्त हुने दर बढ्नु यसपटकको मुख्य चिन्ताको विषय हो। संक्रमण फैलनबाट रोक्न र संक्रमित भएमा ध्यान दिनुपर्ने कुराहरूबारे फिजिसियनसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। नेपालमा कोरोना संक्रमणको दर बढ्दै जाँदा त्यसले जनमानसमा एक प्रकारको भय उत्पन्न गरेको छ। खुला सिमानाका कारण मानिसहरू सहज रूपमा आवतजावत गर्ने भएकोले भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढेको हो। जनस्वास्थ्यको मापदण्ड पालना नभएका कारण काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा कोरोना संक्रमणको दर बढेको छ। नेपालमा हाल नयाँ भेरिएन्टको कोरोना संक्रमण देखिन थालेको छ। नेपालमा युके भेरिएन्ट र भारतको डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ। डबल म्युटेन्ट भेरिएन्ट भनेको एकै भाइरस परिवर्तन भएर दुई फरक प्रकारको स्वरूप देखिनु हो। पहिलो लहरको तुलनामा 18 वर्ष मुनिका बालबालिकामा लक्षणसहितको संक्रमण दर वृद्धि हुनु र युवाहरू पनि सिकिस्त हुने दर बढ्नु यस पटकको मुख्य चिन्ताको विषय हो। संक्रमण फैलनबाट रोक्न र संक्रमित भएमा ध्यान दिनुपर्ने कुराहरूबारे फिजिसियन डाक्टर ध्रुव गैरेसँग हामीले संवाद गरेका छौँ। छिमेकी राष्ट्र भारतमा साथसाथै नेपालमा पनि युके भेरिएन्ट भन्ने अलिकति नयाँ प्रजातिको कोरोना छ। त्यसको साथसाथै साउथ अफ्रिकन भेरिएन्ट, ब्राजिल भेरिएन्ट भन्छ, त्यो त अलिक कम छ। तर हामी कहाँ अहिले नेपालमा प्रमाणित भएको चाहिँ युके भेरिएन्ट त्यो छ। त्यो चाहिँ पहिलाको नर्मल जुन चाहिँ पहिला हामीले फेज आउट गरेको भनौँ न, एक किसिमले फर्स्ट वेभमा फेज आउट गरेको भाइरसभन्दा अलिक फरक खालको त्यो चाहिँ पहिलाको भन्दा अलिक बढी सङ्क्रमण बढी छिटो फैलिने अनि फैलिसकेपछि छिटो छिटो त्यसले चाहिँ बढी असर देखाउने। जस्तै मान्छेको शरीरमा त्यो भाइरस गइसकेपछि त्यसको लक्षणहरू छिटै आउने अनि मान्छेलाई बिरामीलाई छिटो सिकिस्त बनाउने, अलिक कडा खालको लक्षण आउने त्यस्तो देखिरहेको छ। नर्मली पहिलाको भाइरसभन्दा डबल नै खालको बढी सङ्क्रमित देखिया छ। अनि सङ्क्रमणको हिसाबले यसको लक्षणहरू पनि अलिक बढी नै सिरियस खालको देखिया छ। अनि सङ्क्रमित भएको बिरामीहरू बढी सिरियस देखिनु भएको छ। छिटै आइसियु ल्याउनुपर्ने, भेन्टिलेटर राख्नुपर्ने, नर्मल
पहिलाको जस्तो भाइरसलाई नर्मल्ली हामीले वार्डमा राखेर उपचार गर्थ्यौँ त्यो चाहिँ कम देख्छ। अहिले हामीले हिसाब गर्दा पनि जति भाइरस सङ्क्रमित बिरामी छन् त्यसको तुलनामा आइसियुमा एडमिट भएको बिरामी बढी भइरहेछ। भनेको सर्ने क्रम चाहिँ पहिलाको भन्दा अलि धेरै छिटो सरेको छ। जसलाई यसको सङ्क्रमण भयो उहाँहरू चाहिँ बढी सिरियस भइरहनु भएको छ। त्यस कारण त यो चाहिँ अलिक बढी जोखिमयुक्त देखियो। अर्को चाहिँ यो चाहिँ पहिलाको तुलनामा अलि यङ बच्चाहरूलाई अलिक मिडल खालको जसलाई चाहिँ पहिलाको भाइरस त्यति एट्याक गरेको थियो त्योहरूलाई चाहिँ बढी एट्याक गरिरहेको। पहिलाको भाइरस चाहिँ दीर्घरोगी अनि दीर्घरोगी र सिनियर सिटिजन भन्छौँ उहाँहरूलाई बढी देखिएको थियो। अहिलेको भेरिएन्ट चाहिँ अहिलेको जो सेकेन्ड वेभ भनौँ हाम्रो हिसाबले, किनभने एक किसिमको भाइरस हामीले ज्यादै न्यून गराएर फेरि बढ्दै गयो। त्यो हिसाबले अहिले चाहिँ बढी यङलाई जस्तै यो वर्किङ ग्रुप भन्छ हामीले, जस्तै 30 to 60 को लाइनको र लेस देन 20 इयर्सको बच्चाहरूलाई बढी देखिएको छ। हजुर, जस्तो डाक्टर साहब पहिलाको चाहिँ जुन लक्षण चाहिँ कस्तो हुन्थ्यो भनेदेखि रुगा लाग्ने, खोकी लाग्ने, छाती दुख्ने, अनि विशेष गरेर चाहिँ गन्ध हरायो भने चाहिँ खानेकुरामा कुनै पनि टेस्ट भएन भने चाहिँ मलाई कोरोना भाइरसको चाहिँ अब भइ नै सक्यो, मैले गएर एकपल्ट टेस्ट गराउनुपर्छ कन्फर्म हुनलाई भन्ने हुन्थ्यो। अबको यो नयाँ भेरिएन्टमा चाहिँ मुख्य गरेर कस्ता कस्ता लक्षणहरू देखियो भने चाहिँ मलाई सेकेन्ड त्यो भेरिएन्टले चाहिँ मलाई समातिसकेछ है भन्ने चाहिँ थाहा पाउने त। अलिकति यो नयाँ भेरिएन्टको लक्षण पनि अलिक भिन्न खालको आइरहेछ। चाहिँ पहिला चाहिँ हामीले तपाईँले हजुरले भने जस्तो हल्का ज्वरो आउने, सुक्खा खोकी लाग्ने र खानाको स्वाद नपाउने अनि गन्ध नपाउने त्यो चाहिँ प्रायः भइरहेको थियो। त अहिले नयाँ भेरिएन्टको भाइरसमा चाहिँ प्रायः बच्चाहरूमा अथवा योहरूमा डायरिया हुने, अनि घाँटी दुखी जस्तो हुने, थकान ज्यादै लाग्ने, खान रुचि नहुने, बच्चा आँखा पाके जस्तो हुने, आँखा रातो हुने, आँखा चिलाउने, आँखा पाक्ने, आँखा दुख्ने, अनि अलिअलि खोकी लाग्दैन भने ज्वरो कहिलेकाहीँ आउने, थकान बढी, अनएक्सप्लेन बच्चा रास नै लिएर आउँछ। रास भने त्यो शरीरमा डाबर उठ्ने, खुट्टातिर डाबर उठ्ने, जिउतिर डाबर आउने, भन्नाले यो कोरोनै हो कि अरू नै कुनै भाइरस, अरू नै कुनै ज्वरोको प्रकृति हो छुट्याउनु हामीले पनि अलिक गाह्रो खालको नयाँ चाहिँ आएको। त्यस कारण चाहिँ हामी चाहिँ प्रत्येक बिरामी नयाँ सिम्टम लिएर आउँदा कतै कोरोना त होइन भनेर हेर्नुपर्ने स्थिति आइरहेछ। पहिला जस्तो क्लासिकल त्यस्तो धेरै छैन, नयाँ जाति चाहिँ नयाँ सिम्टम लिएर प्रस्तुत भइरहेछ भाइरस। त्यस कारण हामीलाई पनि अलिकति प्रत्येक बिरामी अब यस्तो नयाँ सिम्टम लिएर आउँदाखेरि कतै कोरोना त होइन भनेर हामीले एक किसिमको टेस्ट गरिहालौँ कि जस्तो लाग्ने भइसकेको छ। त्यो बच्चाहरूमा त साधारणतः धेरै जस्तो प्रेजेन्टेसन हुँदाखेरि डायरिया अनि घाँटी दुख्ने, आँखा पाके जस्तो, आँखा रातो हुने, नखाने, एकदम थकान, मलाई इनर्जी नै छैन, एकदम विकनेस भयो भनेर जाने, त्यस्तो प्रायः त्यस्तो सिम्टम बढी छ। अनि हल्का खालको ज्वरो 99, 100 जस्तो फिभर त्यस्तो छ। पहिला जस्तो चाहिँ सुक्खा खोकी लाग्ने, 104, 100.4, 101 ज्वरो आउने, खाएको स्वादै नपाउने त्यस्तो अलिक कमै छ अहिले। भनेपछि लक्षण चाहिँ पहिलाको भन्दा अलिक फरक खालको देखियो, फरकै खालको भिन्न प्रजाति भिन्न लक्षण जस्तो देखियो। अब डाक्टर साहब के छ भने अब सुरुकोमा चाहिँ कस्तो भयो भने 2 जना सङ्क्रमित हुने साथै लकडाउन पनि गरिएको थियो होइन, बालबालिकाहरू बाहिर निस्किने अवस्था पनि थिएन, धेरैलाई एकैचोटि सङ्क्रमण हुने अवस्था पनि थिएन। अब अहिलेको अवस्था चाहिँ कस्तो भइदियो भनेदेखि हामी खुल्ला पनि हिँडिराखेका छौँ होइन, एकदमै धेरै चुनौती छ। अब यस्तो बेलामा चाहिँ कसरी बस्ने त? यति बेला त व्यक्ति आफैले ध्यान दिनुपर्ने। अब यसमा त हामीले त रोग लगाएर उपचार गर्नुभन्दा यसमा प्रिभेन्सनै ठुलो भाग्यमानी हो हामी, किन स्प्रेड हुनु रोक्नुपर्छ हामीले। किनभने अहिले बच्चा र एउटालाई देखिया छ भने यो चाहिँ घरमा गएपछि सिनियर सिटिजनलाई सर्छ। त यसले जसरी सङ्क्रमण भएकोलाई जति छिटो सिरियस बनाएको छ त्यस्तै यो अलि सिनियर सिटिजन जस्तै वृद्धहरू, दीर्घरोगीहरूलाई एट्याक गर्यो भने उहाँहरूलाई चाहिँ बचाउनु धेरै मुस्किल हुन्छ। किनभने हामीले अहिलेको नयाँ सङ्क्रमण आइसकेपछि धेरै यङ पेसेन्ट गुमाउनु परेको छ। धेरै यङ पेसेन्टहरू अब अहिले सङ्क्रमणको तुलनामा मर्ने सङ्ख्या बढिरहेको छ। जस्तो पहिला हाम्रो सङ्क्रमण रेट चाहिँ झन्डै 15-16 हजार, 5-6 हजार हुँदाखेरि मर्ने सङ्ख्या 13-14 जना, 15 जना हुन्थ्यो। अहिले 500-600 हुँदै हाम्रो मर्ने चाहिँ 5-6 जना, 7-8 जना, 13 जना भइरहेको छ। त्यसको त इन्फेक्सनको तुलनामा मर्ने सङ्ख्या बढ्दैछ। भनेको सङ्क्रमित युवा र बालबालिका भइसकेपछि त मर्ने सङ्ख्या पनि बढी भयो। किनभने हामी चाहिँ युजली एडल्टले चाहिँ सक्छ किनकि उहाँको इम्युनिटी छ भन्छौँ, तर त्यो चाहिँ देखिएन अहिले। अहिलेको चाहिँ नयाँ भेरिएन्टले यो एडल्टको पनि इम्युनिटी गुमाइदियो, जसले गर्दा धेरै सिरियस भए, एडल्ट पनि मर्न थाल्यो, जवान मान्छेहरू, हृष्टपुष्ट केही पनि नभए मान्छेहरू मर्न थाल्यो। त्यसले गर्दा यसलाई चाहिँ स्वास्थ्यमा धेरै थ्रेटन ल्यायो। हामी चाहिँ अब रिसोर्सहरू लिमिटेड छ, अब अहिले नै आइसियू लगभग प्याक हुन थालिसक्यो, भेन्टिलेटर प्याक हुन थालिसक्यो। यो यतिकै डबल हुन थाल्यो भने त सबै सिस्टम
प्यारालाइज हुन्छ। त्यस कारण चाहिँ हामी चाहिँ थेकिन नसक्ने स्थिति हुन्छ। यसको लागि चाहिँ हामी जोगिनु छ, बचाउनु पऱ्यो हामीलाई। अहिले हामी त एक किसिममा के भयो भने पहिलो सङ्क्रमण गयो, सङ्क्रमण रेट चाहिँ लेस देन 100 भइरहेको थियो। त्यस कारण हामी त अब हामीले कोरोना जित्यौँ, नेपालबाट कोरोना गयो भने हो, सङ्क्रमण त लेस देन 100 आउँदा फेरि सर्ट बढ्न थाल्यो। बढ्नमा यस्तो ऱ्यापिडली बढेको छ कि अब 500-600 रेटमा बढेको छ। हामी त्यति लेभलमा जाँच पनि गरेका छैनौँ, अझ योभन्दा बढी जाँच अझ बढी भेटिन्थ्यो होला। त्यसले निष्पक्ष हिँडिरहेछ हामी। यसले गर्दा चाहिँ छिट्टो फैलिने डर छ। यो छिटो फैल्यो भने हामीले थेकिसक्नु हुँदैन। जस्तै हिजो पनि स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति निकालेको छ, हामी त थेक्न सक्ने स्थिति छैन भने उनले त्यो एउटा पूर्व अनुमान किन गरेका छन्, यसको त हामीले भिरुलेन्स भन्छौँ हामीले। यसले चाहिँ इन्फेक्सन गर्ने रेट जुन रेटमा यसले चाहिँ इन्फेक्सन गराएको छ समुदायमा, यो बढ्दै गयो भने हामी चाहिँ 2 गुणा 3 गुणा 4 गुणा हुँदै जान्छ। त्यसले हामी थेकिन सक्नुहुन्छ। यो बिग्रिएर यसलाई सचाउँछु भन्दा यसलाई रोक्नु नै हाम्रो बुद्धिमानी हुन्छ। त्यसैले हामी अहिले नै सजग हुनुपर्छ। भिडभाड हामी अनावश्यक भिडभाड गरिरहेका छौँ, यसलाई हामी रोक्नै छ। अब बालबालिकाको हकमा यो नयाँ भेरिएन्ट पछाडि त बालबालिका पनि सङ्क्रमित भए होइन, यहाँले नै भन्नुभयो युवा पुस्ता जो जवान भनेर पहिला केही पनि हुँदैन लाग्यो पनि मृत्यु हुँदैन जवान व्यक्तिहरूको भनेर पनि जुन भनिएको थियो र पहिलाको भाइरसमा त्यस्तो देखिएको पनि थियो होइन। अब अहिले चाहिँ यो बालबालिकाको हकमा धेरै नै चुनौती पनि देखिएको छ होइन, उनीहरूलाई चाहिँ कसरी बचाउन सकिएला? अब अहिलेको कन्टेक्स्टमा बच्चा बच्चीलाई स्कुल केही समय होल्ड गर्ने कि स्कुल पठाउनलाई, किनभने स्कुलमा त सम्पूर्ण समुदायको मान्छेहरू त्यहाँ आउनुहुन्छ। जस्तै अब काठमाडौँ एउटा ठाउँमा स्कुल छ भने चारैतिरबाट बिरामी के अरे विद्यार्थी आउनुहुन्छ। घरमा कोही इन्फेक्टेसन बच्चाले स्कुलमा ल्याएर डिस्ट्रिब्युट गर्छ। एउटा बच्चाले इन्फेक्टेड भयो भने होल क्लास नै इन्फेक्टेड हुन्छ, होल स्कुलै इन्फेक्टेड हुन्छ। एकजना टिचर इन्फेक्टेड भयो भने सबै बच्चालाई जान्छ, क्यान्टिनबाट, प्लेग्राउन्डबाट, बसबाट। अर्को चाहिँ पब्लिक ट्रान्सपोर्ट, अब जस्तै स्कुलको बस क्यारी गर्दाखेरि अब धेरै स्कुलले चाहिँ पब्लिक ट्रान्सपोर्ट प्रयोग गरिरहेको छ भाडामा लिएर, त्यो पब्लिक ट्रान्सपोर्ट थ्रु नै इन्फेक्सन सर्ने डर छ। बच्चाले इन्फेक्टेड भयो भने घरमा लगेर बाबाआमालाई सारिदिन्छ, हजुरबा हुन्छ उहाँलाई सारिदिन्छ। त्यसले गर्दा एउटा सोर्स हुन्छ तर इन्फेक्टेड धेरै हुन्छ। अनि बच्चालाई भइदियो भने किन होल सिस्टम प्यारालाइज भयो। एउटा बच्चाले गर्दा होल स्कुल नै प्यारालाइज, किन प्यारेन्ट्सहरू प्यानिक हुनुहुन्छ, अब स्कुलै प्यानिक हुनु पऱ्यो। बच्चालाई इन्फेक्सन भयो सबलाई सर्ने डर हो। त्यसले गर्दा केही समय बच्चा स्कुल नपठाएर बरु यो अनलाइन क्लासहरू गरेर त्यसलाई चाहिँ स्प्रेडलाई रोक्न सकिन्छ जस्तो लाग्छ मलाई। जस्तै अहिले मन्त्रालयले भनिरहेको छ, भलै हाम्रो प्राइभेट अर्गनाइजेसनहरू स्कुलहरू मानिराख्नु भएको छैन, तर गार्जेनहरू कन्भिन्स हुनुहुन्छ कि बरु 2-4 दिन स्कुल नपठाएर केही हुँदैन, अनलाइन गर्नुहुन्छ। तर हामीले बेलैमानी बुद्धि अपनाउनु पर्छ, किनभने स्प्रेड भयो भने रोक्न गाह्रो छ, यसलाई रोक्नु नै छ। जस्तै म एउटा उदाहरण दिन्छु, बेलायतमा फर्स्ट फेज गइसकेपछि सेकेन्ड फेज किन आयो? फर्स्ट फेज गएपछि त्यहाँको गभर्मेन्टले चाहिँ अब पब्लिक चाहिँ धेरै कुण्ठित भए लकडाउनले गर्दा बेलायतीहरूलाई, अब केही दिन चाहिँ आर्थिक गतिविधि पनि होस्, अलि रिक्रिएसन होस् भनेर हप्ता 10 दिनलाई रेस्टुरेन्टहरू लगभग 50% फ्री गरिदियो। जहाँ गएर खाने 50% पे गरेपछि पुग्ने, 100 पाउन्डको बिल आयो भने 50 पाउन्ड तिरे हुने गराइदियो। त्यसै गरेर मान्छेहरू के लकडाउन पनि खोलिदियो, सरकारले खाना छोडिदिएको छ, डिस्काउन्ट दिएछ भने एकदम यस्तो तथार मथार गएर रेस्टुरेन्ट प्याक भयो। त्यसको हप्ता 10 दिन फेरि सेकेन्ड वेभ आइहाल्यो। त्यो के भयो? भिडभाडले गर्दा भयो। त्यो हामीले त्यहाँनिर बोलाएको चुकेको हुनाले सेकेन्ड वेभ चाहिँ त्यति छिटो ऱ्यापिडली भयो। त्यसै हामीले चाहिँ यो भिडभाड कटौती गर्नु नै रोक्नु उपाय एकजनाले कति छिटो सार्न सक्छ भन्ने कुरा त्यसले बताएको छ। अहिले पनि हामी चाहिँ एउटा विद्यार्थी सङ्क्रमित भयो भने होल स्कुलमा चाहिँ 8-10 जना भेटिएको छ। त्यस कारण भिडभाड रोक्नु नै ठुलो उपाय हो। बच्चालाई रोक्नु चाहिँ अब घरमा त बाबाआमाले हेर्नु छ, स्कुलमा त उहाँहरूको रोल छैन। स्कुलमा त टिचर विद्यार्थी कुरा अब आपसमा घुलमिल भएर बच्चा खेलिहाल्छन्। हामीले जति सोसियल डिस्टेन्स भने पनि, जतिले हात धो भने पनि, मास्क सेनिटाइजर लगाऊ भने पनि मान्छे बच्चा सक्दैन। आँखा चलाइहाल्छ, नाक चलाइहाल्छ, मुख चलाइहाल्छ, मास्क खोलिहाल्छ। त्यस कारण चाहिँ बच्चालाई केही समय स्कुल नपठाएर यसलाई स्प्रेड रोक्न सकिन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब हामी चाहिँ अहिले हामी चाहिँ एउटा अनुमान गर्न सक्छौँ कि 30 देखि 40% हामी काम बिना चाहिँ बजारमा हिँडिरहेछौँ। नहिँडी पनि पुग्न सक्ने स्थिति 30-40%मा। केही सामान किन्नु छ भने फलाना अर्को गएको मान्छे मेरो सामान ल्याइदियो भने त पुग्न सक्ने स्थिति छ। अर्को त कोही मान्छे केही किन्न जान्छ भने अर्को साथी बोलाएर जाने, जाउँ न म त्यहाँ किन्नु जान्छ साथी जाउँ भने अनावश्यक दोष 2 जना गयो। त्यसले गर्दा भिडभाड बढ्यो। कुनै एउटा इन्फेक्टेड छ भने त्यो 2 जना इन्फेक्टेड गराइदियो। उसले चाहिँ के हो बाहिरको रोग घरभित्र ल्याएर आयो भनेपछि हामीले त्यो अनावश्यक भिडभाड रोक्न सक्यो भने हामी धेरै रोक्न सक्छौँ। अनि बाहिर बजारमा चाहिँ मान्छे मास्क चाहिँ एउटा फेसन हो जसलाई चुडो मास्क लगाएर हिँड्ने, खल्तीमा मास्क छ भने खल्तीबाट निकाल्छ मान्छेले। अब एउटा मास्क चाहिँ राम्रोसँग मास्क लगाइदियो हिँड्ने धेरै स्प्रेड रोकिन्छ। आफू पनि बच्न सकिन्छ, अरूलाई पनि रोक्न सकिन्छ। त्यति एउटा सानो पनि गर्न सकिन्छ। डिस्टेन्स चाहिँ कुरै छाड्दियो भने डिस्टेन्स त पटक्कै छैन। बजारसँग हिँडे त हात जोडेर हिँड्छन्। अब सपिङ गर्दा डिस्टेन्स मेन्टेन छैन। त्यो ठाउँमा गएपछि मान्छे त्यो कुरा सब कुरा बोल्छ। अब हामी हस्पिटल कुरा गरौँ,
हस्पिटल त्यतिकै भिड छ त्यहाँ सोसियल डिस्टेन्सको कुरै छैन मास्क त अब गेटबाट भित्र सिधा मास्क लाउनुपर्छ पढे जान्छ भित्र जाँदा खुद निकालिन्छ अझ बिरामी जाति त्यो डाक्टरको कोठामा अथवा क्लिनिकमा गइसकेपछि बिरामी सट्ट मास्क खोलिदिन्छ किनभने बोल्न गाह्रो भन्छ मुख खोलेर बोल्न पाएको डाक्टरले कुरा बुन्थ्यो सुन्ने हुन्छ भनेर भने सट्ट मास्क खोल्थ्यो त्यसले गर्दा के भयो बिरामी उहाँ सङ्क्रमित हुन्थ्यो डाक्टर छाडिदिनु डाक्टर एकजना सङ्क्रमित भयो त डाक्टर दिनभरि 50 जना 50 जना छाडिदिन्छ 50 जना इन्फेक्सन छ त किनभने बिरामी हात समात्नै पऱ्यो त्यसले गर्दा यो डिस्टेन्स मेन्टेन गर्ने भिडभाड कम गर्ने र मास्क चाहिँ राम्रोसँग लगाइदियो भने सेनिटाइजर प्रयोग गरेर हात राम्रोसँग धोयो भने स्प्रेड रोक्ने त पुरानै उपाय हाम्रो नयाँ भेरिएन्ट हो पुरानो भेरिएन्ट स्प्रेड रोक्ने हो भनेपछि व्यक्ति आफै सजग हुनु पर्यो इन्डिभिजुअलको इफोर्ट ठुलो छ यसमा अब जस्तो एकपल्ट कोरोना भाइरस भइसकेर निको भइसकेका व्यक्तिहरूको लागि चाहिँ यो नयाँ भेरिएन्टले कतिको असर पार्ला कसरी बस्नु पर्ला अथवा के हुन्छ तपाईले राम्रो कुरा उठाउनु अब यो चाहिँ अब बेला एउटा अध्ययनले के भनेको थियो कोरोना भाइरस लगाइसकेपछि 5-6 महिनासम्म कोरोना भाइरस लाग्दैन भन्छ त्यो पनि फेल खायो हामी कहाँ पनि सेकेन्ड इन्फेक्सन भएको व्यक्तिहरू हाम्रै चिकित्सक साथीहरू हुनुहुन्छ अर्को त भ्याक्सिन लगाएको मान्छेलाई हुँदैन भ्याक्सिन लगाएको पनि भइरहेछ डबल डोज भ्याक्सिन सेकेन्ड डोज भ्याक्सिन लगाएको मान्छेलाई पनि कोरोना भइरहेछ दुई पटक भनेपछि अब यो भ्याक्सिनले कति बचाउँछ भनेको अब अध्ययनले देखाउला अब हेर्दै जाउँ एकचोटि भाइरस भएर इन्फेक्टेड भएको मान्छेलाई हुँदैन भनेको पनि त्यति प्रमाणित भएन त्यसले कतिसम्म जोगाउँछ थाहा छैन तर इन्फेक्सन हुन्छ त्यस कारण मलाई एकचोटि भाइरस भएको छ अथवा एकचोटि कोरोना भएको छ मलाई हुँदैन भन्ने नि ढुक्क छैन म भ्याक्सिनेटेड छु मलाई भ्याक्सिन लगाएको छु मलाई हुँदैन भन्ने ढुक्क छैन तर अलवेज हामीले प्रिकसन 3टा कुरा लिनु मास्क लगाउनु छ डिस्टेन्स मेन्टेन गर्नु छ सेनिटाइज प्रयोग गर्नु छ र हात धुनु छ त्यो त युनिभर्सल गर्नु नै छ हामीले तब मात्रै बच्न सकिन्छ हजुर भनेपछि पहिला एकपल्ट कोरोना भाइरस भइसकेकोलाई पनि यो नयाँ भेरिएन्टले भेट्ने भयो त्यसो भए डेफिनेटली किनभने हामीसँग उदाहरण छ हामीसँग रिइन्फेक्सन भएको धेरै चिकित्सक हुनुहुन्छ किन फ्रन्टलाइनर हामी चिकित्सकहरू हामी नै रिइन्फेक्सन पहिलोपटक भइरहेछौँ इन्फेक्सन 2 पटक कोरोना भाइरस भएर निको भएको मान्छे भ्याक्सिन लगाएको मान्छेले कोरोना भएर अहिले आइसोलेसन बस्नु परिरहेछ त्यसको अर्थ त कोही सुरक्षित भएन हजुर अब जस्तो सबै नेपालभरि नै भ्याक्सिन सबैले त लगाउनु भएको छैन हैन केही प्रतिशतले लगाउनु भएको छ त्यो पनि पहिलो डोजको यति प्रतिशत चाहिँ यो भ्याक्सिन लगाएको बच्न सक्छ अथवा कोरोना भाइरसले समातिसकेपछि पनि यति प्रतिशत मात्रै चाहिँ उसलाई खतरा हुन्छ भन्ने केही छ त्यस्तो एकिन डाटा छैन तर एउटा भ्याक्सिनको एउटा फाइदा के छ भने भ्याक्सिन लगाएर सर्टेन एन्टिबडी भन्छ हामीले एन्टिबडी शरीरमा त्यो रोग प्रतिरोधक क्षमता भन्छ हामीले त्यो चाहिँ प्रोडक्सन भयो भने भाइरसको ठुलो बर्डन चाहिँ कम गरिदिन्छ पहिला त भाइरस शरीरमा इन्ट्री हुँदा बित्तिकै त्यसलाई चाहिँ एन्टिबडीले क्याप्चर गरेर त्यसलाई चाहिँ भाइरसलाई ठुलो भाइरसको एउटा बल्क भन्छ नि आँधीबेहरी त्यसलाई रोकिदिन्छ अर्को चाहिँ शरीरमा सर्टेन एन्टिबडी छ सर्टेन मात्राको शरीरमा त्यो रोग प्रतिरोधात्मक क्षमता प्रोडक्सन भएको छ भने ठुलो खालको न्युमोनिया अथवा ठुलो जटिलताहरू नहुन सक्छ भन्ने एउटा त अध्ययनको रिपोर्ट छ त्यसले गर्दा सङ्क्रमण भइसकेपछि नि जटिल खालको न्युमोनिया नहुने अथवा त्यस्तो भेन्टिलेटर गइहाल्नुपर्ने खालको गराउँदैन भन्ने एउटा पूर्व अनुमान हामी गर्न सक्छौँ त्यसले गर्दा भ्याक्सिन चाहिँ फाइदाजनकै छ हजुर भ्याक्सिन लगाएकोलाई चाहिँ केही अन्यको तुलनामा केही जोखिम कम भयो छ त्यो डेफिनेटली लाग्न त सक्छ तर लागिसकेपछि पनि दुईटा फाइदा एउटा चाहिँ अब छिटो निको हुन सक्ने अथवा भइहाल्ने धेरै जटिलता नहुने त्यस्तो हुन सक्छ नभए त भ्याक्सिन किन लाउनु छ र यति दुःख गरेर हजुर अब जस्तो एकपल्ट कोरोना भाइरस भइसकेको व्यक्ति हैन पछि धेरै महिनासम्म पनि कमजोर हुन सक्छ त्यही भएर नयाँ भेरिएन्टले चाँडो छुन सक्छ भन्ने चाहिँ हुन्छ कि हुँदैन उहाँहरूले घरै बसेर के कस्ता सजगताहरू अपनाउने अझ बेसी अरू सामान्य व्यक्तिको तुलनामा केही त्यस्तो विशेष हेरचाह भन्ने गर्नुपर्छ अब मेन कुरा चाहिँ पहिला कोभिड भएको बिरामीको अब शरीर पूर्ण रूपमा स्वस्थ हुन सर्टेन समय लाग्छ अब यो खास धेरै डाटा त छैन तर इट टेक लङ टाइम भने मोर देन 5-6 मन्थ लाग्न सक्छ त्यति नभएसम्म उसको शरीरमा त्यो पुरा पहिलाको स्वास्थ्य गेन हुँदैन जब स्वास्थ्य गेन नभएको बेलामा शरीर कमजोर भएला जहिले पनि भाइरसले एट्याक गर्ने हो एउटा स्वस्थ मान्छेलाई एट्याक कम हुनसक्छ तर त्यो अलरेडी इन्फेक्टेड भएको अलरेडी कमजोर भएको मान्छे छिटो एट्याक गर्छ किन 2-4 भाइरस शरीरले निकालिदिइहाल्छ तर कसैको कमजोर शरीर चाहिँ 2-4ले एट्याक गऱ्यो भने त्यो छिट्टो फैलिन जान्छ त्यस कारण पहिला भएको मान्छेले अहिले सजग अपनाउनु ठुलो बुद्धिमानी हुन्छ बढी सजग हुनुपर्छ किन मैले पहिला भएको छ भने किन अलरेडी फोक्सोमा दागी हुन्छ फोक्सोमा त्यसको फोक्सोमा सर्टेन ड्यामेज गरिदिएको हुन्छ शरीरको इम्युनिटी हुँदैन इनर्जी आइसकेको हुँदैन त्यसले गर्दा उहाँलाई एट्याक भयो भने छिटो एट्याक भने छिटो सिम्पटम हुने हुन्छ अनि बढी छिटो एट्याक हुने सम्भावना बढी छ उहाँहरूलाई सेकेन्ड टाइम उनलाई त्यसमा पहिलोपटक भएकोले अझ बढी सुरक्षित हुने अझ बढी चाहिँ सावधानी अपनाउने त्यो चाहिँ गर्नु चाहिँ अरू जरुरी छ हजुर
अब जस्तो अघि पनि यहाँ मैले थोरै कुरा निकालेको थिएँ। पहिला चाहिँ 2 जना सङ्क्रमित हुने साथै लकडाउन भयो र बालबालिकाहरू बाहिर निस्कन पाएनन् होइन। त्यो कारणले गर्दा मात्रै चाहिँ बालबालिका पनि बच्न पाए, स्कुल त उनीहरू गएनन् नि भन्ने कुरामा नि जस्तो अहिले आएर चाहिँ बालबालिकामा देखिनुपर्ने देखिएको र युवामा देखिनुको एउटा कारण लकडाउन भएन, बालबालिकाहरू विद्यालय गइराखेका छन्, युवाहरू बाहिर निस्किरहेछन्, एउटा जमात नै एउटा हुलै बाँधेर भनौँ न। त्यो कारणले गर्दा उनीहरूमा अहिले धेरै देखेको हो अथवा यो भेरिएन्टले विशेष गरेर उनीहरूलाई नै समातेको हो, यसमा के रिसर्च छ? पहिलो रिसर्च त भएको छैन, तर पहिलो कुरा त हजुर भनेको ठिकै छ। किनभने बच्चा स्कुल गइरहेछ, अब युजली 30 देखि 60 वर्ष मान्छे अब स्वाभाविक रूपमा त घरदेखि बाहिर अब अफिस जानु पऱ्यो, कामको लागि जानु पऱ्यो, त्यसले गर्दा बढी हिँडिरहेछ। अब 60-65 मान्छे प्रायः चाहिँ त्यति हिँड्नु किन उहाँहरूलाई चाहिँ छोराछोरीले पनि तपाईँ कोरोना छ ननिक्नु भने उहाँहरू बाहिर भित्र बसिरहनु त अब त्यो मोबिलिटी बढी भएर त्यो पनि बढी अट्याक भएको छ। तर यो नयाँ प्रजातिको चाहिँ अब इन्डियाको तुलना कम्पेयर गर्दा पनि डाटा नआए पनि त्यहाँ पनि इन्फेक्टेड चाहिँ यङ बढी देखिएको छ, त्यसले गर्दा यङलाई पनि बढी एट्याक गरिरहेछ। त यस्तो यो जेनेरेसनलाई बढी एट्याक गर्ने भन्ने त भाइरसको त्यस्तो त हुँदैन, तर मोबिलिटीको हिसाबले र त्यो चाहिँ उपलब्ध भयो होइन। हाम्रो जुन दर्शकहरूलाई पनि अथवा यो नयाँ भेरिएन्टले बालबालिकालाई युवालाई पनि सजिलै एट्याक गर्ने हो अथवा उनीहरूको मोबिलिटी धेरै भएर हो भन्ने एउटा दुईटै कुरा। पहिलो कुरा मोबिलिटी हो, दोस्रो कुरा चाहिँ अलिक बढी नै पहिलाको त्यो भाइरसको तुलना अहिले न्यू भेरिएन्ट चाहिँ बढी चाहिँ यङ एडल्ट बच्चा बढी स्पेसिफिक टाइपको देखिरहेछ। अहिले हामीले चाहिँ एडमिसनको रेट हेर्दाखेरि त्यति धेरै सिनियर सिटिजन हुनुहुन्न, त्यसले हामी के बुझ्नुपर्छ भने यो भाइरसले प्रायः चाहिँ यङ बच्चालाई यङ पेसेन्टलाई बढी समातिरहेछ, हेल्दीलाई पनि एट्याक गरिरहेछ। दोस्रो कुरा चाहिँ मोबिलिटी बढी भएर हामीले मोबिलिटी रोक्न सकेका छैनौँ, बच्चाहरूलाई चाहिँ स्कुल पठाइरहेछौँ, यङ मान्छे निस्फिरी हिँडिरहेछौँ, त्यसलाई दुईटै कारणले गर्दा यो अफसोस बढी देखिएको छ नयाँ भेरिएन्टको। अझ वृद्धहरू चाहिँ प्रायः आफै पनि अलिकति सजग हुनुभएको छ, किनभने हामीलाई चाहिँ भाइरस लागेको छ हामीले बाँच्दैनौँ भने उहाँहरूलाई बढी किन पहिलाको डाटा धेरै राख्नुभएको छ, त्यसले बढी सजग हुनुभएको छ। अब हामीले पनि बढी केयर गरिरहेछौँ, हामी त निस्फिरी हिँडिरहेछौँ, हामीलाई त त्यस्तो बजारमा हेर्नुहोस् त निस्फिरी छ। अब काठमाडौँको तुलना गर्ने भने त काठमाडौँ त कोरोना के हो र मार्केटमा हेर्दा कोरोना त छैन जस्तो देखिन्छ, तर घरतिर गएपछि सम्झाएर हेर्दा सबैजना डराउनुहुन्छ। हजुर, अब सुरुमा चाहिँ घरमै बसेर विभिन्न खालका औषधिहरू खाने, घरमै भएको आयुर्वेदिक खाने भन्ने कुरा खुब चर्चामा रह्यो होइन। अब यो नयाँ भेरिएन्ट आइसके पछाडि चाहिँ हामीले त्यही खालको जीवनशैली अपनाउने अथवा हाम्रो खानपान कस्तो हुनुपर्ने, जीवनशैली चाहिँ कस्तो हुनुपर्छ त? अब खानपानमा अब युजली यो अपरेसन ट्र्याक इन्फेक्सन हुने भयो भने अलिक घाँटी अथवा नाकको थ्रु जाने भने यो नाक मुख चाहिँ बढी ड्राई भयो भने भाइरस त्यहाँबाट पेनिट्रेट गर्छ। त्यस कारण पानी खाइराख्यो, यो मोइस्ट भयो भने युजली चाहिँ सलो गरे निल्न सक्यो भने पेटमा गएपछि एसिडले त्यसलाई डिस्ट्रोय गर्छ, तर ड्राई भयो भने त्यहाँबाट चाहिँ स्किन पेनिट्रेट गर्छ। यसको हाम्रो स्पाइक भन्छ, यो भाइरसको एउटा चित्रमा देख्नु होला, त्यसको चाहिँ स्पाइक छ, त्यो स्पाइकले पेनिट्रेट गर्ने हाम्रो सेलमा पेनिट्रेट गर्छ। युजली यो हाम्रो घाँटीको अथवा मुखको नाकको माथितिरबाट त्यहाँबाट पेनिट्रेट गरेर हाम्रो सेलभित्र गएर मल्टिप्लाई हुने हो, त्यो आफै त भित्र मल्टिप्लाई हुँदैन, यो हाम्रो शरीरभित्र गएर हाम्रो शरीरभित्र सेललाई यसलाई हाम्रो काउमा लिन्छ अनि आफ्नो चाहिँ वंश वृद्धि गर्ने लाग्छ। हाम्रो शरीरले आफ्नो शरीर आफ्नो बनाउँछ, त्यस कारण मुख ड्राई भयो, पानी सुक्खा भयो, त्यस्तो भयो भने बढी चाहिँ यो छिटो पेनिट्रेट हुन्छ। तातो पानी खाइराख्यो, मुखमा पानी अब डिहाइड्रेसन भएन भने बढी चाहिँ यो चाहिँ युजली निलो भने नि पेटमा गएपछि त्यति धेरै एट्याक गर्दैन। त्यस कारण चाहिँ खानपिनमा पानीको मात्रा प्रशस्त गर्ने, अलिक शरीरको तागत बढाउनुतिर लाग्नु, जस्तै शरीरमा एन्टिबडी प्रोटेक्सन हुने प्रोटिन चाहिन्छ, प्रोटिनको मात्रा बढायो, एन्टिबडी चाहिँ अलिक बढी राम्रोसँग भयो, स्वस्थ जीवनशैली अप्नायो। डायबिटिज पेसेन्टहरूलाई अलिक सुगर डायबिटिज कन्ट्रोल गर्यो, प्रेसर कन्ट्रोल गर्यो, किडनीको पेसेन्टले डायलिसिस गरेर किडनीहरू टाइममा राख्यो भने चाहिँ अलिकति शरीरमा इम्युनिटी पावर भन्छ, इम्युनिटी पावर शरीरसँग भाइरस लड्न सक्छ, त्यो भयो भने बढी बच्न सकिन्छ। भनेपछि एउटा क्वेसन यहाँ एड गरिहाल्नु डाक्टर साहब, जस्तो दीर्घ रोगीहरूको लागि होइन, अब यो नयाँ भेरिएन्टले हुन त योभन्दा अगाडिको जुन भाइरसले पनि धेरै नै एट्याक गरेको थियो, अब सिम्टम त्यस्तै भइसकेपछि उनीहरूलाई पनि समात्न सक्छ यसले भन्ने हुन्छ? दीर्घ रोगीले त अब यो त अवसर आउने सम्भावना छ अब दीर्घ रोग, किनभने यो त कम्युनिटी जाँदैछ, स्प्रेड हुँदैछ, अहिले जसरी फैलिरहेको छ यो त कम्युनिटी डेफिनेटली जान्छ। त्यसले गर्दा दीर्घ रोगीलाई भयो भने हाम्रो अनुमान के छ भने दीर्घ रोगीलाई भयो भने पहिला हामीले दीर्घलाई जति बचाउन सकेको थियो त्यो लेभलमा बचाउन सकिने जस्तो लागिरहेछ, किन यङ पेसेन्टलाई बचाउन गाह्रो भइरहेछ, त्यस कारण त्यो बेला चाहिँ मोर्टालिटी धेरै हुन्छ, हामी कहाँ स्याहारि नसक्नुहुन्छ। भनेपछि युवातिर लाग्छ, किनभने अब एउटै हस्पिटल हाम्रो प्रायोरिटी सबैलाई बचाउने हुन्छ, तर लिमिटेड रिसोर्सेस भयो भने कसलाई प्रायोरिटी दिने,
40 वर्षलाई प्रायोरिटी दिने कि 80 वर्षलाई प्रायोरिटी दिने जस्तै इटलीमा भइरहेको थियो। इटलीमा के भएको थियो, यति धेरै बिरामी भइदियो कि हस्पिटलमा गभर्मेन्टले डाक्टरलाई आफूले जिम्मेवारी, तपाईँले कसलाई बचाउने तपाईँको आफ्नो इच्छा। हामीसँग यति थोरै लिमिटेड रिसोर्स भयो, 80 वर्षलाई बचाउने कि 40 वर्षलाई बचाउने आफै डिसाइड गर्नलाई भन्यो। त्यस्तो स्थिति नेपालमा नआओस्। भनेपछि यो सङ्ख्याले कतिसम्म देखाउन सक्छ डाक्टर साहब? कतिसम्म अवस्था कस्तोसम्म जाला यो सङ्ख्याले? जस्तै यो लेभलले जसरी बढिरहेछ नि, यो हिसाबले अर्को 1-1.5 महिनामा हामी चाहिँ दिनमा चाहिँ 8-10 हजार 15 हजार इन्फेक्सनको रेट प्रतिस्थापन गर्न सक्छौँ। मोर्टालिटी पहिलाको तुलनामा 3 गुणा 4 गुणा। जस्तै हाम्रो 15,000 जाँच गर्दा 5-6 हजार इन्फेक्सन हुँदाखेरि धेरै भनेको 23-24 जना मोर्टालिटी मृत्यु भएको थियो भने यही लेभलमा 5-6 हजार इन्फेक्सन हुँदाखेरि हामीले चाहिँ 100-150 गुमाउनु पर्ने स्थिति आउनु देखिन्छ। किन अहिलेको तुलना हेर्दा, अहिलेको हाम्रो डाटा हेर्दाखेरि त्यस्तो देखिरहेछ। मोर्टालिटी हाई छ, यही तुलनामा बढ्दै गयो। त्यो अवस्था नआउला भन्न सकिँदैन किनभने त्यो कुराले हाम्रो हिजो स्वास्थ्य मन्त्रालयले त्यो प्रक्षेप गरेको छ विज्ञहरूसँग त्यो राय लिएर अहिलेको एक्जिस्टिङ डाटा हेरेर 2-3 हप्ताको डाटा हेरेर। किनभने यङ पेसेन्ट गुमाउँदै गइरहेको छ भने वृद्धलाई त बढी सम्भावना छ। त्यस कारण हामी चाहिँ जोगिनु ठुलो उपाय छ, जोगिनु बुद्धिमानी छ हामी। हजुर, अब डाक्टर साहब हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन। यहाँको अलिकति व्यक्तिगत कुरा गरौँ। कोरोना भाइरस जब नेपालमा प्रवेश गर्यो होइन, त्यो सुरुवाती चरणमै यहाँलाई जुन कोरोना भाइरसले अट्याक गर्यो होइन, त्यति बेलाको थोरै अनुभव भनिदिनुहोस् न। मलाई चाहिँ साउनको अन्तिम सप्ताह, साउनको 18 गतितिर कति इन्फेक्टेड भएको म चाहिँ हस्पिटल काम गर्दाखेरि इन्फेक्टेड भएँ। कसरी भयो थाहा छैन। मलाई पनि अलि अनयुजुअल टाइपको भयो। सुरुमा डाइरिया भयो, त्यसपछि खाना रुचि कम भयो, त्यसपछि चाहिँ फिभर आयो, त्यसपछि ड्राई कफ भएको अट्याक। अब सिम्टम देखेको 4-5 दिन मलाई एकदम सिरियस भइहालेँ। यति सिरियस भयो कि आइसियु जानु पर्यो। हस्पिटल भर्ना भएको दोस्रो दिन तेस्रो दिनमा त आइसियु जानु। यस्तो छिटो एट्याक गरिदियो कि हस्पिटल हुँदाखेरि चेस्ट नर्मल छ, दोस्रो दिन चेस्ट एक्सरे गर्दाखेरि सानो दागी देखिया छ, चौथो दिन गर्दा पुरै फैलिसकेको छ। यति छिटो फैलियो कि अब नेपालमा उपलब्ध भएको सबै उपाय अपनाउनु पर्यो मलाई त। प्लाज्मा थेरापी देखेर, रेमडेसिभिर देखेर, त्यही इन्भेजिभ भेन्टिलेटर जानुपर्ने। तर मैले चाहिँ त्यो हाई फ्लो नेजल पिकान्डबाट अक्सिजन लिनु परेको। धेरै क्रिटिकल फेज पार गरेँ मैले। धेरै क्रिटिकल फेज पार गरेर एक किसिमले फर्केर आएको भनौँ न। मलाई त्यो एकदम ब्याड एक्सपिरियन्स छ। त्यस्तो अरूले भोग्नु नपरोस्। एउटा स्वास्थ्य कर्मी होइन, त्यो अवस्थामा पुग्दाखेरि मनमा चाहिँ कस्तो कुरा खेल्दो रहेछ त्यति बेला? अब यो त कस्तो भने हिँडिरहेको डुलिरहेको केही पनि काम रोग नगएको मान्छे विदिन 1 विकभित्र चाहिँ बाँच्ने र मर्नेको दोधारमा पुग्दाखेरि एकदमै मान्छेको जीवन त केही पनि होइन रहेछ भन्ने जस्तो फिलिङ भयो मलाई। म आफूले एकदम होपलेस फिल गरेँ। अब किनभने अगाडि बाटो नै छैन मेरो लागि जस्तो फिलिङ भयो कि अन्धकार जस्तो। कति छिटो म यस्तो डिलमा पुगेँ, कति छिटो मलाई यसले गाल्यो भने। अब मान्छेको लाइफ त धेरै डिलमा रहेछ। हामी त त्यत्तिकै तछाड मछाड गरेर हिँडिरहेका छौँ। तर अल्टिममा स्वास्थ्य नै मान्छेको यस्तो डिसाइड गर्ने पोइन्ट रहेछ कि स्वास्थ्य छैन मान्छे केही पनि छैन जस्तो लाग्छ मलाई फिलिङ भयो। भने मान्छेको स्वास्थ्य बिग्रिन त्यस्तो धेरै दिन लाग्दो रहेनछ। स्वस्थ मान्छे पनि तुरुन्तै नै उसले चाहिँ हामी मृत्युको अगाडि जाने स्थिति आउँदो रहेछ। ताकि आफूलाई चाहिँ मेरो अब अगाडि मृत्यु मात्रै छ भन्ने फिलिङ गराउँदो रहेछ भने मलाई त्यस्तो फिलिङ आयो। किनभने त्यो बेला त्यो क्षण पनि त्यस्तो थियो। मलाई त्यस्तो छिटो ऱ्यापिडली त्यसले डिटोरेट गरायो कि सबै रिसोर्स प्रयोग गर्दा पनि म चाहिँ लगभग अन्तिम स्टेजमा पुगेको हुनाले। तर भाग्य सबै चिजले साथ दियो, सबै रिसोर्सहरू काम दियो। स्वास्थ्यकर्मी, चिकित्सक स्वास्थ्यकर्मी, नर्सहरूले सहयोग गर्नुभयो। औषधि लाग्यो भनौँ न। अब एउटा दिन राम्रो भयो, त्यसले गर्दा फर्केर आएँ। स्वास्थ्य गेन गर्दैछु, मलाई आफूले भाग्यमानी ठानिरहेको छु। अब अझै पनि सेवा गर्न पाउँछु जस्तो लागिरहेछ। किनभने एउटा म चिकित्सक हुँ, फिजिसियन हो। मेरो काम पनि यही हो, किन म त फ्रन्टलाइन फिजिसियन हो। मैले यही कोरोनाकै बिरामीलाई जाँच्छु, कोरोनाकै बिरामी उपचार गर्छु। ज्वरो ल्याएर पहिला म कहाँ हुनुहुन्छ, कोही ल्याएर पहिला म कहाँ हुनुहुन्छ। म प्रत्येक बिरामीले कतै कोरोना त होइन भन्ने एउटा गेस गरेर हेर्छु पहिला, किन सस्पेक्ट गर्छु। ताकि उहाँलाई एउटा बिरामीलाई रोक्न सक्यो भने अरू स्प्रेड रोक्छु, म आफू बच्छु, अरूलाई पनि रोक्न सक्छु भन्ने एउटा पूर्व अनुमान गरेर म त्यसलाई एनालाइसिस गर्न लाग्छु। ट्रिटमेन्ट त्यही अनुसार गर्छु। अहिले म आफू पनि आफ्नो स्वास्थ्य ज्ञान गर्दैछु, धेरै हदमा सुधार भइरहेको छ। तर अब जस्तो बिरामीको उपचार गर्दा गर्दै केही लक्षण भएर यहाँले टेस्ट गराउनु भयो, अर्थात् कसरी चाहिँ मलाई कोरोना रहेछ भन्ने चाहिँ सुरुमा थाहा? मलाई चाहिँ सुरुमा डाइरिया लाग्यो। डाइरिया त मलाई अब अलिअलि डाइरिया हुन्थ्यो पहिला। डाइरिया भयो, पछि चाहिँ भमिट हुन थाल्यो। त्यसपछि फिभर र त्यो स्वाद कम थाहा पाउने, त्यस्तो अलिअलि स्वाद कम थाहा पाउने भएँ। अनि खोकी लाग्यो। अनि फिभर यस्तो बढ्दै गयो, ज्वरो बढ्दै गयो।
99बाट सुरु भएको ज्वरो विदिन 1 आवरभित्र के अरे 8 घन्टाभित्र 104 पुग्यो। अब एउटा त्यतिले हाम्रो एउटा गाइडलाइन थियो, स्वास्थ्य कर्मीलाई ज्वरो आउने खोकी लाग्ने भयो भने तुरुन्त कोरोना सस्पेक्ट गर्नु भन्ने थियो। त्यो गाइडलाइन अनुसार म आफूलाई चाहिँ ज्वरोको पनि जाँच्नु छ, कोरोना टेस्ट गर्नु हिसाबले म तुरुन्त हस्पिटल गइहालेको। अब अहिले कुनै समस्या छ छैन? श्वास प्रश्वासमा अझै पनि समस्या छ, म त्यसको उपचार गरिरहेको छु। मलाई अलिकति लङ्समा रेजिडुअल असर परिरहेछ, किन सिभियर निमोनिया ARDS भन्छ हामी त्यसलाई। त्यो भएर लामो समयसम्म हस्पिटल बस्नु परेको, अक्सिजन थेरापी झन्डै 2 महिना मैले घरमा अक्सिजन लिनु पर्यो। मेरो आइसियु बसाइ पनि झन्डै लामो 18 दिन जति भएको। अक्सिजन पनि त्यति बेला मलाई धेरै दिनसम्म हाई फ्लो अक्सिजन झन्डै 60 लिटर पर मिनट पनि धेरै हाई फ्लो अक्सिजन हो, त्यो त दिनु परेको। धेरै लो अक्सिजनमा झन्डै 70-80% अक्सिजनमा धेरै दिनसम्म बस्नु परेको हुनाले त्यसले मेरो फोक्समा अलिकति जटिलता ल्याइदियो। त्यसले गर्दा अलिकति क्रोनिक टाइपको देखिएको छ। त्यसको औषधि गर्दैछु, त्यसको रिकभरी फेजमा छु। म पनि आफ्नो उपचार गरिरहेको छु पब्लिकको। हजुर, अब जस्तो आइसियुमा पुगेर फर्किने धेरै कोरोना बिरामीहरू हुनुहुन्छ होइन? यहाँ आफै स्वास्थ्य कर्मी हुनुहुन्थ्यो, यहाँलाई कोरोना भाइरस भयो र आइसियुमा पुगेर फर्किनु भयो र अहिले बिरामीहरूकै उपचार गरिरहनु भएको छ। जस्तो सिकाइ पनि हुन्छ हाम्रो दर्शकहरूलाई। अब अहिले चाहिँ यहाँले के कस्तो कुरामा ध्यान दिइरहनु भएको छ? खानेकुरामा, आफ्नो दिनचर्यामा? म प्रायः जस्तो भिडभाड कम जाने कोसिस गर्छु। अब भिडभाड त हस्पिटल त नगई भएन जानु पऱ्यो। मास्क त अनिवार्य लगाउँछु मैले। अब मिल्यो भने N95 लगाउँछु, नभए डबल मास्क प्रयोग गर्छु। सेनिटाइजर रेगुलर प्रयोग गर्छु। हात चाहिँ म युजुअली एभ्री 5-6 मिनटमा हात धुन्छु। वर्षमा डिस्टेन्स मेन्टेन गर्ने कोसिस गर्छु, सकेसम्म डिस्टेन्स मेन्टेन गर्ने कोसिस गर्छु। अनि नगएर हुन्छ भने भिडमा जाँदिनँ म। बिरामीलाई टाढेबाट हेरेर हुन्छ, टाढेबाट हेर्ने। अब बिरामीलाई चाहिँ हेर्नु छ भने लाइन लगाएर एक-एकजना बिरामी हेर्ने, पठाउने कोठामा, त्यो व्यवस्था मिलाएको छु। अनि अगाडि सेनिटाइजर राखेँ, प्रत्येक बिरामी पछि म सेनिटाइज प्रयोग गर्छु, राम्रोसँग सेनिटाइज प्रयोग गर्छु, मास्क लगाउँछु, भाइजर लगाउँछु। अनि खाना त मेरो आफ्नो रेगुलर डाइट छ। म रेगुलर डाइट, पानी प्रशस्त खाने, रेगुलर डाइट खाने, मेरो आफ्नो औषधि खाने, टाइममा मेरो आफ्नो ब्लड चेक गरेर सुगर छ कि छैन त्यो चेक गरिरहेको छु। अनि मेरो आफ्नो सिटी स्क्यान एक्सरेहरू गरिरहेको छु। प्रिकसनलाई मैले भरमजदुर प्रयास गरिरहेको छु। किनभने सेकेन्ड इन्फेक्ट भयो भने अर्को त म आफ्नो इम्युनिटीको कुरा छ, अर्को सेकेन्ड इन्फेक्ट भयो भने मलाई पहिलाभन्दा अझ जटिलता हुने चाहिँ मलाई थाहा छ त्यो कुरा। किन मेरो अलरेडी लङ्समा अलिकति दागी छ, त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ भाइरस गयो। सबैमा त्यो प्रब्लम देखिन्छ अथवा यहाँमा अन्य 1-2जनामा देखिन्छ अथवा के हुन्छ आइसियुमा पुगेर फर्केको? अब निमोनिया भएकोमा प्रायः सबै देखिरहेको छ। कसैको छिटो निको भएको छ, जसलाई निमोनिया अलिक कम भयो उहाँको छिटो निको भएको छ, जसलाई निमोनिया निको पाएर अलिक समय लाग्यो उहाँहरूको बढी समस्या देखिएको छ। कसैको चाहिँ लङ जो दागीहरू चाहिँ अलिक देखिरहेछ। अहिले हामी त अध्ययनको क्रममा छौँ। मेरो जस्तो सिटिजनहरू उहाँहरूको पनि हेरिरहेको छु। सिटिजन रिपोर्ट गर्ने डाक्टर साहब मैले सोधिरहेको छु, यस्तो मेरो जस्तो दागीहरू अरूको छ कि छैन भन्दा उहाँले देखेको छ डाक्टर साहब। अब रेजिडुअल फाइब्रोसिस भने कि यो अब हिलिङ क्रममा छ भनेको हामी पनि हेरिरहेछ भन्दा, तर यकिन गरेर भन्न सक्ने चिज छैन, तर दागी छ। हजुर, अब एकपल्ट जटिल जस्तो आइसियुमा पुगिसकेको बिरामीले चाहिँ 1 वर्षसम्म अथवा यति समयसम्म चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने नि छ? युजली मोर देन 6 मन्थ रहन्छ कि भन्ने अहिले अनुमान अहिलेको स्टेजले देखाइरहेछ। 6 मन्थमा त बढी नै रहन सक्छ। इट टेक लङ टाइम भनेको छ। लङ टाइम भने मोर देन 6 मन्थै हामीले गेस गर्छौँ। मेरो पनि 6 महिना भयो, 6 महिनासम्म अहिले त्यो उसको लक्षणहरू देखिरहेछ। त्यस कारण चाहिँ अलिक लामो समय रहन्छ जस्तो लागेको छ। पूर्ण रिकभर हुनलाई चाहिँ अलमोस्ट 1 इयर लाग्छ जस्तो लागिरहेछ। हजुर, अब यो नयाँ भेरिएन्टकै कुरा लास्टमा जोडौँ होइन? अब यसबाट बच्न अथवा योभन्दा अगाडि कोरोना भाइरस भइसकेका व्यक्तिहरूले अझ बच्नको लागि के भन्नुहुन्छ लास्टमा? मैले एउटा सोसियल मिडियाबाट चाहिँ एउटा जोक जस्तो देखाएको थिएँ, त्यो एउटा उदाहरण हालिहालौँ। रिसेन्टली आइरहेछ, यमराजले चित्रगुप्तलाई ल पृथ्वीमा गएर मान्छे लिएर आऊ भने पठाउनु भएछ। अनि चित्रगुप्त चाहिँ पृथ्वीमा आउनुभएछ। आएर हेर्दाखेरि कसलाई ल्यायो नि कसलाई नि एकदम दुविधा पर्नुभएछ कि हेर्दै कोही ल्यायो नि जस्तो कोही पनि देख्नु भएछ। उहाँले 2-4जना लिएर जानुभएछ, यमलोकमा जानुभएछ। यमराजले रिसाएर यो चित्रगुप्त किन यति थोरै पेसेन्ट, किन यति थोरै ल्याएर आएको भनेर चित्रगुप्त महाराज पृथ्वीमा त सबैले माख लगाएर हिँडेका छन्, मैले त जसले माख लगाएको छन् उसलाई मात्रै टिपेर ल्याएर आएँ भन्नुभएछ। त्यसको अर्थ यमराजले पनि माख नलागालाई ल्याएर आउनु भने जस्तो पठाएको छ। त्यसको अर्थ के भने मास्कको त्यति इम्पोर्टेन्ट छ भन्ने एउटा व्यङ्ग्यात्मक रूपमा चाहिँ मास्कको चाहिँ त्यति महत्त्व देखायो। मास्क चाहिँ लाउनु छ हामीले। मास्क लगायो भने हामी प्रोटेक्सन, किन खोक्दा कीटाणु बाहिर जान्छ, अर्को चाहिँ अर्कोबाट हामीलाई छिर्छ। हामी खोक्दाखेरि भित्रै खोक्यो भने मेरो कीटाणु मैभित्र सर्कुलेट भयो, अरूले खोकेको कीटाणु मेरो मास्कमा टाइम चाहिँ भित्र जाँदैन। पहिलो कुरा मास्क चाहिँ अनिवार्य चाहियो। दोस्रो कुरा चाहिँ डिस्टेन्स मेन्टेन गरौँ, हामी भिडबाट नजाउँ। भिडबाट अनावश्यक भिडभाड नगऱ्यो भने हामी बच्न सक्छौँ।
किनभने मैले धेरै उदाहरण दिएँ। जस्तै अहिले चाहिँ इन्डियामा चाहिँ कुम्भ मेला भइरहेछ, त्यसको चाहिँ अवसर अब आउनेवाला छ। अब 10 दिनमा त्यहाँ चाहिँ युपी बिहारतिर स्याहारी नसक्नु हुनेवाला छ, किन 30 लाख त्यो भिडभाड गइरहेछ। त्यो भिडभाडले अब 10 दिनमा त्यहाँ चाहिँ स्याहारी नसक्नुहुन्छ। त्यो चाहिँ भिड भएको। अर्को चाहिँ हात धुने बानी गरौँ, अथवा खल्तीमा सेनिटाइजर राखौँ। जहाँ पनि अझै सेनिटाइजर छ, सेनिटाइजर राम्रोसँग प्रयोग गरेर लगायो भने कीटाणु, हातको कीटाणु मर्छ। कि त हात धौँ, साबुन पानीले 20 सेकेन्ड हात धोए त कीटाणु पखाले गइहाल्छ। मास्क चाहिँ अनिवार्य। राम्रो मास्क लगाउन सक्यो भने धेरै बच्न सक्छौँ हामी। आफू मात्रै होइन, अरूलाई बचाउन सक्छौँ। आफू पनि बच्यो, अरूलाई पनि बचाउँ। हाम्रो उद्देश्य त्यही हो। म पनि बच्नु छ, मैले अरूलाई बचाउँछु। म आफू एकजना बचाएँ, मेरो परिवारलाई बचाउँछु, मेरो समुदायलाई बचाउँछु। मेरो बच्चा बाबालाई बचाउन सकिने समुदायलाई बच्छ। मेरो बच्चा स्कुल जान्छ, मेरो बच्चालाई अरूलाई सार्न सक्छ। म इन्फेक्टेड भयो भने मेरो बच्चालाई सार्छु, मेरो परिवारलाई सार्छु। मेरो परिवार गाउँ बजार गएर अरूलाई सारिन्छ। अथवा म बाहिर गएँ भिडभाड, मैले कीटाणु घरको बाहिरको कीटाणु घरभित्र ल्याएर आउँछु। मैले भित्र चाहिँ कीटाणु लिएर आएँ। भिडभाड नगए हुन्छ नजाउँ, के छ नगरे पनि धेरै कुरा टर्छ। मैले भनिहालेँ 30 to 40% हामी कामविहीन बाहिर गइरहेछौँ। कुनै कामविहीन बाहिर गइरहेछौँ। तब रिक्रिएसन जानु छ, घुमघाम जानु, भिडभाड ठाउँमा जाउँ। जति बेला भिड हुन्छ त्यति बेला घुम्न जानु छ भने भिडभाड नहुनेलाई जाउँ। त्यो चाहिँ हामी गर्नु छ। हामीले 3टा कुरा विचार गर्नु छ। हामी समुदायमा यो फैलाउनु छ कि भिडभाड नगरौँ, हात धौँ, मास्क लगाउँ, सेनिटाइजर राम्रोसँग प्रयोग गरौँ। यति 3टा कुरा गरेर चाहिँ यो न्यू भेरिएन्ट होइन, ओल्ड भेरिएन्ट, न्यू भेरिएन्ट, अब आउने तेस्रो भेरिएन्ट पनि हामी बच्न सक्छौँ। यसको अन्तिम उपाय नै यही हो। बच्नु नै छ, बच्नु नै बुद्धि पाइन्छ। रोग लगाएर उपाय होइन। रोग लगाएर त मान्छेलाई आर्थिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले चाहिँ क्षति छ। त्यो चाहिँ हामी बिर्नु हुँदैन। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने
सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने यसबारे विज्ञको सुझाव अबको क्रममा। यो नशा सम्बन्धी रोगको कुरा गर्दाखेरि एकजना मान्छेले स्वस्थ रहनको लागि अब आफ्नो दैनिक जीवनमा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। अब जस्तै मस्तिष्काघातको कुरा गर्ने हो भने आफूले दिनदिनै केही शारीरिक व्यायाम गर्नु पर्यो, मानसिक तनाव कम गर्नु पर्यो। त्यसको साथसाथै अब वेट बढ्न दिनु भएन, हैन, आफ्नो शरीरको वजन बढ्न दिनु भएन। यदि आफ्नो रक्तचापको र यो मधुमेहको समस्या छ भने त्यसको चाहिँ समय समयमा परीक्षण गरी त्यसलाई नियन्त्रण गर्ने उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यो बाहेक अरू सामान्य नशा सम्बन्धी नशाको स्वास्थ्यको लागि चाहिँ हामीले दैनिक जीवनमा बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि बिहानको खाना नछोड्ने, है, अब उठ्न ढिलो भयो भनेर चाहिँ एकैचोटि काममा गइ नहाल्ने, बिहानको ब्रेकफास्ट भनौँ न त्यो चाहिँ अनिवार्य रूपमा खाने, अनि अरू खाना पनि अरू समयको खाना पनि ठिक ठिक समयमा खाने, अनि त्यस्तै चाहिँ बेलुकी छिटो सुत्ने र राति काम नगर्ने सकेसम्म। यी चिजहरूबाट पनि हामी चाहिँ आफूलाई स्वस्थ राख्न सक्ने हुन्छ। यो कोभिडको खोपको कुरोमा खोप लगाउँदाखेरि कसैलाई अलिअलि ज्वरो आउने यस्तो खालको सामान्य रियाक्सन हुनसक्छ। त्यो भनेको एकदमै नर्मल कुरा हो। तर त्यो खोपले तपाईँलाई चाहिँ कोभिड जस्तो खतरनाक हुन सक्ने रोगबाट चाहिँ बचाउँछ।
त्यसकारण यो खोपको बारेमा विश्वको धेरैवटा देशहरूमा धेरै किसिमका परीक्षणहरू भइसकेका छन् र यो खोप चाहिँ सबै हिसाबले सुरक्षित देखिएको छ र विभिन्न यो खोपको चाहिँ प्रभावकारिता अलिअलि फरक भए पनि सबैभन्दा कम प्रभावकारी मानिने खोप पनि 80% जति चाहिँ प्रभावकारी छ। त्यसकारण चाहिँ छिटो खोप लगाएर आफूलाई कोभिडबाट सुरक्षित राख्नु नै बुद्धिमानी हुनेछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु। कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा
मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो। माइन्ड गर्नु भएन उनले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो। हरेक व्यक्तिको दायित्व र सेनिटाइजेसनमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लगाइसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालहरूलाई अनिवार्य रूपमा फिभर क्लिनिक सञ्चालन गर्न निर्देशन दिएको छ। सबै सरकारी अस्पताललाई कम्तीमा 50% शैय्या कोरोना सङ्क्रमितको व्यवस्थापनका लागि छुट्याउन निर्देशन दिएको छ। नियमित रूपमा अस्पतालहरूमा सेवा लिन आइरहेका बिरामीलाई कोभिड-19 सङ्क्रमण पुष्टि भएका आधारमै मात्र अन्य अस्पतालमा नपठाउन पनि अपिल गरिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा भइरहेका प्रयासबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। नेपालमा हाल नयाँ भेरिएन्टको कोरोना सङ्क्रमण देखिन थालेको छ। नेपालमा युके भेरिएन्ट र भारतको डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ भने डबल म्युटेन्ट भेरिएन्ट भनेको एकै भाइरस परिवर्तन भएर दुई फरक प्रकारको स्वरूप देखिनु हो। पहिलो लहरको तुलनामा 18 वर्ष मुनिका बालबालिकामा लक्षणसहितको सङ्क्रमण दर वृद्धि हुनु र युवाहरू पनि सिकिस्त हुने दर बढ्नु यसपटकको मुख्य चिन्ताको विषय हो। सङ्क्रमण फैलनबाट रोक्न र सङ्क्रमित भएमा ध्यान दिनुपर्ने कुराहरूबारे फिजिसियनसँग स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ।
आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।